1000 बढी ज्यान होला नेस्मसान खाटमा। यी सबैको सप्लाई गर्न सक्यो भने हाम्रो लागि ठुलो बिजनेस हुनेछ। तर यसमा हाम्रो 50-50% को पार्टनरसिप। इस मिट्टी में मेरी जिगर की खुशबू है, लेकिन ये मिट्टी हमारे मुल्क की नहीं बाबा हुजूर। यही बात तो किला सिंह के जहन में किले की तरह गड़ी हुई है। नमस्ते सर, संग एउटा कुरा गर्नु थियो। रिसाउनु हुन्छ कि? के कुरा हो सर? त्यो हजुरले समातेको शिकारी त्यो हाम्रो मान्छे हो। एकचोटिलाई छोडिदिनुस् न, हामी तपाईँलाई 5,00,000 रुपियाँ दिन्छौँ। काम भयो भने 10,00,000, 15,20,000 कसैले देख्दैन, लुकाएर हजुरकै घरमा ल्याइदिन्छु। 25,00,000 जति भन्नुहुन्छ त्यति ल्याइदिन्छु हजुर, ल्याइदिन्छु। यो देशको पहरेदारको इमानको मूल्य लगाउँछस्? म नेपाल आमाको सच्चा पुत्र हुँ, यो देशको रक्षाको लागि खटेको सच्चा सिपाही हुँ। त आफू जस्तो बिकाउ सम्झिन्छ सेनाको सिपाहीलाई? साले, अन्याय र अत्याचारको विरुद्ध लड्दा नेपाली सेनाको शिर काटेको त छ, तर बिकेको र झुकेको तैले कहिले सुनेको छस्? छैन सर, छैन, एकचोटिलाई माफ दिनुहोस्। उठ, सही नेपाली सेना जति साहसी र त्यागी छन् त्यति सहनशील पनि छन्। आइन्दा भुलेर पनि सेनाको जवानलाई पैसामा तौलिने दुस्साहस नगरेस्। फौजीको रगत तात्दै तात्दैन, तातेपछि सेलाउन गाह्रो पर्छ। एकचोटिको लागि मैले तँलाई जीवन दान दिएँ, जा।